विस्तारमा सरकारको एकजुटता हुन सकेको छैन मन्त्री हामी सबैले हिम्मत र साहस हजार आज भन्नु पर्छ जुन किसिमको त्यो धरान उदेकी नगर हो आर्थिक कामको कुरा गर्दाखेरि विकासको कुरा गर्दाखेरि धरानको प्रगतिको कुरा गर्दाखेरि यहाँको राजनीति पृष्ठभूमिको इतिहासलाई कोट्याउँदाखेरि निहाल्दाखेरि मनुन अधिकारीदेखि गिरिजा प्रसाद कोइरालादेखि बिपी कोइरालादेखि यहाँको पूर्वाञ्चलको कुरा गर्दाखेरि इतिहास धेरै लामो छ मान्छु त्यसैले तपाईँ यो कार्यक्रममा प्रमुख अतिथि बनेर आउनु भएको छ र मलाई विश्वास छ हाम्रो देशमा धेरै राजनीतिक क्रान्ति भयो आर्थिक क्रान्तिको जग धरानमा जसरी आज वराजलर्स एउटा आफ्नो वार्षिक उत्सव कार्यक्रम धरानमै बनाएर म फसलको औद्योगिकरणको लागि एउटा सुरुवात गरेको छ त्यसमा म शिव कुमार लामिछानेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपालका सबै सञ्चारकर्मीको तर्फबाट नेपालका सबै सञ्चारकर्मीहरूको तर्फबाट यो व्यवसायलाई सफल बनाउनको लागि पनि मैले शुभकामना प्राप्त गरेर यहाँ लिएर आएको छु हामी सञ्चारकर्मीहरू पनि यस्तो व्यवसाय फस्टाउनुपर्छ भन्ने पक्षमा छौँ र पछिल्लो समय मैले नेतृत्व गरेको चारवटा मिडिया प्राइम टाइम टेलिभिजन दूरदर्शन टेलिभिजन म देशको दुइटैको अध्यक्ष छु नेपाली रेडियो नेटवर्क र देशभरिको नेपाली रेडियो नेटवर्क भनेको देशभरिको रेडियोको सञ्जालको म अध्यक्ष छु करिब 500 रेडियो मसँग छ र रेडियो यहाँ अस्ति भर्खर उद्घाटन भएको छ धेरै सोसल मिडियाहरू अनलाइनहरू र प्रिन्ट मिडियाको कुरा गर्दाखेरि म धेरै मिडियामा आबद्ध छु र यहाँहरू सबैलाई म साक्षी राखेर आग्रह गर्न चाहन्छु र देशभरिको एउटा संस्था रिपोर्टर्स नेपालको अध्यक्षको नाताले सबै रिपोर्टर्सहरूको तर्फबाट यहाँहरूलाई शुभकामना दिने र हामी सबै नेपालीहरूको मान चाड दसैँ तिहार छ र नेपाल सम्बन्ध हाम्रो घर आँगनमा आइरहेको बेलामा म मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु आज हामी प्राङ्गण टेलिभिजनले यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ मान्छु किन भन्दाखेरि यो व्यवसाय फस्ट आओस् यो व्यवसायले उन्नति गरोस् यो व्यवसायले प्रगति गरोस् भनेर हामी काठमाडौँबाट आएर यहाँ प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि मेरो आग्रह छ मान्छु तपाईँलाई यसपटकको दसैँ तिहार छट साँच्चीको नेपाल सम्बन्धमा ज जसले कालो बजारिया गर्छ त्यसलाई कारवाही गर्नु अन्त स्पोर्ट कारवाही गर्नुहोस् नेपालको सञ्चार क्षेत्र तपाईँको साथमा रहनेछ कालो बजारीहरूलाई कारवाही गर्नुहोस् बिचौलेहरूलाई कारवाही गर्नुहोस् र नेपाली जनताले यसपटकको दसैँमा सकेसम्म भन्छु मान्ने त हत्ती बढेको छ मैले भन्नै पर्छ गिरिहरू यहाँ धेरै हुनुहुन्छ उहाँहरूलाई थाहा छ हाम्रो देशको बजार भाव कस्तो छ कसरी मूल्य आकर्षिएको छ भन्ने कुरा सबैलाई थाहा छ भन्छु मेरो प्रत्येक दिनको अहिलेको एजेन्डा भनेको बिहान बोल्दाखेरि बेलुका बोल्दाखेरि पनि मन्त्री नियन्त्रण गर्न सकेन सरकारले भनियो भन्छु तपाईँ धरानमा आउनु भएको छ बराह जलोसको चाहिँ यो 25 वार्षिकसम्म भाग लिन आउनु भएको छ मलाई विश्वास छ भोलिबाट मन्त्री नियन्त्रण हुनेछ मान्छे हजारको घोषणा आज जनताले जान्न चाहेका छन् त्यसैले म यहाँलाई आग्रह गर्न चाहन्छु मन्त्री तपाईँ हिम्मत दिनु साहसी नेता हो अब तपाईँले एउटा कम्मर कसै पर्छ व्यक्तिलाई साँच्चीको छ भने त्यसलाई निम्त्यान पार्नुपर्छ र हाम्रो देशमा नि अत्याचार र शोषण छ भने त्यसलाई निम्त्यान पार्नुपर्छ र यस्तो किसिमको औद्योगिक क्रान्ति गर्ने शिव कुमार जस्तो एउटा उत्साहित युवालाई समर्थन गर्नै पर्छ उहाँहरू राम्रो व्यवहार गर्नुहुन्छ उहाँहरू साँच्चीको भन्ने एउटा अनुकरणीय उदाहरणले व्यवहार गरिरहनु भएको छ हाम्रो देशमा 25 वर्ष सुनमा व्यवसाय गरेर उहाँले जुन किसिमको एउटा इन्डस्ट्रीमा एउटा चमत्कार गर्नुभएको छ मान्छु यो सानातिना अथवा कम कुनै पनि एउटा नेपालीको लागि ठुलो तपाईँलाई म भन्न चाहन्छु मान्छु निकै महान काम हो सानोतिनो काम होइन यो त्यसैले म लामो भाषण नगरिकन नेपालको सञ्चार क्षेत्रको तर्फबाट धरानवासीलाई पूर्वाञ्चलवासीलाई देशवासीलाई आग्रह गर्न चाहन्छु हाम्रो देशमा भएको भ्रष्टाचारलाई जराइदेखि उखालेर फाल्नुपर्छ अनि मात्र देशमा विकास हुन्छ मान्छु जराइदेखि कस्तो किसिमको लिडरसिप चाहिएको छ मान्छु जसले भ्रष्टाचारीहरूलाई अन्त स्पट कारवाही गरेर जेल हाल्न सक्छ त्यो मात्रै महान नेता बन्छ नेपालमा हाम्रो देशलाई भ्रष्टाचारले गाँजेको छ हाम्रो देशलाई भ्रष्टाचारहरूले साँच्चीकै भन्यो नि पोलिटिकल लिडरको कुरा गर्दाखेरि कनेक्सन रिलेसन र प्रमेस यति पोलिटिकल लिडर नेताहरूको पहुँच प्रभावमा भ्रष्ट नेताहरू पुगिसकेका छन् म यो कुरा तपाईँलाई आज भन्न चाहन्छु भन्छु तर मलाई विश्वास छ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको विकल्प छैन यो व्यवस्था नै सर्वोत्कृष्ट व्यवस्था हो यो व्यवस्थाले नै हामी सबैको
शान्तिको यात्रामा सफलता प्राप्त गर्न सकिन्छ यति भन्दै यहाँहरु बीचमा बिदा हुँदै आग्रह गर्न चाहन्छु आजको दिन र शिवकुमार लामिछाने एउटा सपना छ उहाँको जुन किसिमको एउटा टिम छ यो टिम सफल व्यवसायको रूपमा हामी सबै नेपालीको लागि अनुकरणीय उदाहरणीय एउटा प्रतिष्ठित इन्डस्ट्रीको रूपमा आएको छ र सबैको मन जित्नेले सफलता प्राप्त गरेको छ त्यसैले म यो नेपालको सुन व्यवसायलाई अगाडि बढाउनु पर्छ भन्छु सानातिर समस्या छ भने राज्यले एकदम तत्काल समस्या समाधान गरिदिनु पर्छ र नेपालको सुन व्यवसायका समस्याहरूलाई समाधान गर्न मात्रिका यादवले हिम्मत र साहस देखाउनु पर्छ भन्दै र यहाँहरूबाट बिदा हुन्छु हस्त नमस्कार धन्यवाद यस कार्यक्रमका विशेषज्ञ नेपोटोस क्लब नेपालका अध्यक्ष नेपालका सञ्चार क्षेत्रका अग्रणी व्यक्तित्व ऋषि धमालाजीलाई आभार प्रकट गर्न चाहन्छु वास्तवमा उहाँको मन्तव्यबाट जनताले धेरै कुरा जानेका छन् त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु